मान्छे बनाउने कारखाना कविता सङ्ग्रह अभावको मान न्याय र अन्यायको तराजु बोकेर सडकमा सडकको चोकमा उभिएको एक प्रहरी अपराधीहरूको गन्तव्य रोकेर आफ्नै जिन्दगी जाम पार्छ म बिर्सु कसोरी कर्णालीमा कर्णालीमा कोदाको ढिँडो नपाएको मेरो साथी अधिकार र कर्तव्यको मुद्दा हारिरहेको छ कानुनको संरक्षक सबैभन्दा माथि नेपालको मुहार फेरिरहेको छ औजार बोकेर मस्तिष्कको अपरेसन गरिरहेछ जिन्दगीलाई अभावको मरुइमा बोकेर शान्तिका लागि सरिरहेछ बाढीको भेलमा पसेर बगेको बच्चा उतार गर्ने आफै भुमरीमा फसेर जीवन बचाउन अघि सर्ने मेरै सुरक्षा गार्डलाई सुरक्षित राखौँ कसरी यही देशको पहाडलाई सुरक्षित राखेको छु जसरी साथी साथी मात्र कहाँ हो र साथी मात्र कहाँ हो र मानेको छु मैले दाजु मात्रै कहाँ हो र माता मानेको छु मैले खुला आकाशमुनिको छानो अभावको मानो, खुला आकाशमुनिको छानो अभावको मानव साँच्चै जिम्मेवारी बोकेर घर छोडेको मेरो प्यारो पुलिस दाई साराको घर नै भन्नु है मेरै कसम खाएर मेरै कसम खाएर रुकुममा गएर छाडाको निर्मूलमा लाग्ने मेरो प्यारी पुलिस दिदी पोस्टमार्टमसम्म लासको पहरा दिने तिम्रो कर्तव्यको भव्यता कसरी म लेखुँ यो कवितामा कसरी ले लेख म लेखौँ यो कवितामा के गर्ने तिम्रै घर पनि अब त सुरक्षा त बसाई सरे होला तिम्रै घर पनि अब त सुरक्षा त बसाई सहरी होला साथीको अर्थ साथ हुन्छ सदैव त्यही मात हुन्छ प्रहरीको त्यागले यो मन सुन्छ र भन्छ म पनि प्रहरी बन्नेछु यही देशको पहरो खन्नेछु प्रहरीको त्यागले यो मनसुन्छ र भन्छ म पनि प्रहरी बन्नेछु यही देशको पहरो खन्नेछु